त्यो माथि माथि देख्न सक्नुहुन्छ, यसरी नटहरू खोलेर छ होइन पुरा, त्यो माथि चाहिँ अर्को तार फेरि पुरै माथि छ होइन, अरू तार चाहिँ खोलिसकेको छ, एउटा चाहिँ पातलो तार देख्न सक्नुहुन्छ यो, र यसरी तान्दैछ। अब यो कहाँ आउँछ थाहा छैन, यतै खस्छ कि है, डेन्जर छ हो, डेन्जर छ। ठ्याक्कै तपाईँले यति बेला माथि एकजनाले चाहिँ अब अन्तिम नट खोल्दैछ, त्यो अन्तिम नट खोलिसकेपछि चाहिँ कतापट्टि जान्छ है त, यो खसेर नै यो पोल पनि ढलेको रहेछ। हजुर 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 हजुर, यो यसरी खसेको रहेछ होइन पुरै यो माटो चाहिँ। हजुर नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म बुटोल नारगढ सडक खण्ड अन्तर्गत गाउनेमा छु, र यहाँ गाउनेमा सुक्खा पहिरो गएको छ, र अस्तिको बर्खा रुखले लगत्तै सुक्खा पहिरो गएको, र सुक्खा पहिरो गइसकेपछि यहाँ हाई टेन्सनको बिजुलीको लाइनको चाहिँ पोल पनि खसेको छ, जुन पहरा ठुलो पहिरो गएको छ। बिजुलीको पोल र नटहरू खोलेर यसरी मान्छे चार पाँचजना मान्छे नटहरू खोलिरहेको छ, र यसरी यहाँ चाहिँ तान्ने काम भइरहेको है, रोडतिरै तानिरहेको छ, यसरी तान्ने काम भइरहेको छ हेर्नु चाहिँ, गाडी पनि चलिरहेको छ फेरि होइन, पुरै रोडमा यसरी चाहिँ यो बिजुलीको पोल चाहिँ तान्ने काम भइरहेको छ। अहिले यो दाउन्नेमा हो, अस्तिको यो बर्खाले जुन चाहिँ पोल चाहिँ यसरी चाहिँ ढलायो, र यसलाई चाहिँ अहिले बनाउँदैछ। यतापट्टि चाहिँ पहिरो गएको रहेछ होइन, यसरी अहिले चाहिँ जाम पुरै जाम लागेको छ, यो बाटो तपाईँले देख्न सक्नुहुन्छ यसरी, यो चाहिँ दाउनेको यो बाटो चाहिँ जाम छ, यो तान्दैछ। ठुलो पहिरो पनि गएको छ, ठुलो पहिरो गएको छ, र जुन हटाउने काम आज हुँदैछ, र म यति बेला यहाँ छु, र आज भने म यही दृश्य देखाउने प्रयासमा गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, र त्यसै गरी अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यति बेला म दाउनेमा छु, र यो दाउनेको मध्य भागभन्दा पनि अझै बर्दघाट साइडमा हो, र यहाँ हाई टेन्सनको जुन पुल ढलेको छ, र त्यो पनि निकाल्ने काम भइरहेको छ आज भने, र त्यसै गरी यहाँ जुन ठुलो पहिरो गएको छ, सुक्खा पहिरो, र सुक्खा पहिरो पनि हटाउने काम भइरहेको छ, जुन आज म तपाईँलाई देखाइरहेको छु। यति बेला भने म दाउनेमा छु, र यो दाउनेमा यति बेला सुक्खा पहिरो गएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसरी पहिरो पन्छाउने काम हुँदैछ। र अहिले भने यहाँ साङ्ग्रो बाटो भएको हुँदाखेरि एकतर्फी आवत जावत सञ्चालन भइरहेको छ भने, यतापट्टि माथि यो ठुलो चाहिँ यो सुक्खा पहिरो गइसकेपछि यता बिजुलीको हाई टेन्सनको पोल पनि ढलेको हो, र पोललाई पनि झार्ने काम हुँदैछ, खोल्ने काम हुँदैछ। र यतापट्टि भने अहिले गाडी एकतर्फी भएको हुँदाखेरि यहाँ तपाईँ देख्न सक्नुहुन्न, यसरी यो चाहिँ दाउनेको ओह्रालोमा लगभग बर्दघाटको साइडतर्फ नै यो खसेको हो, र हाई टेन्सन पोल चाहिँ अहिले चाहिँ खोल्ने काम हुँदैछ, र यतापट्टि भने यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। भने एक तर्फी छोडिएको छ, गाडी जाने क्रम बाँकी छ, जारी छ, आउनु जाने भइरहेको छ। अब यतापट्टिको गाडी आउँदैछ होइन, गाडी पनि आउँदैछ तपाईँले सुक्खा पहिरो पछाउने काम हुँदैछ। त्यो माटो त्यहाँ गल्यो होइन, यता पहिरो नै अलिअलि गयो क्या है, पहिरो गएर सुक्खा पहिरो छ, त्यहाँबाट दुईवटा नट चाहिँ काट्दैछ है। त्यो यो दुईवटाले त्यो दुईवटाले तलको नि धानेको हुनसक्छ नि त फेरि है, होइन गुरु, त्यो तल आउनु नि सक्छ क्या, होइन कुनै ग्यारेन्टी चाहिँ छैन क्या, आउँदैन है एकैचोटि भाँचिने कुरा त हुँदैन होइन, भाँचिन्छ तपाईँले यति बेला देखिराख्नु भएको छ, दुईजना साथीहरू चाहिँ तिनजना माथि छन् अझै,
त्यहाँ दुईवटा नट खोल्दैछ र माथिको हाइटेन्सनको जुन तार छ एउटा सिङ्गल पातुलो तार चाहिँ अझै छ होइन, त्यसमा चाहिँ अड्काएर चाहिँ तपाईँको त्यो तान्दैछ अहिले डोरीले होइन, तान्ने काम हुँदैछ, अब नट खुल्दैछ, त्यहाँनिर अलिकति नट चाहिँ खोल्ने काम चाहिँ भयो। तलैदेखि तल नि यस्तै छ यो तत्कालै खसेको कि अस्ति नैको बर्खाको हो, यो अस्ति बर्खाको होइन ए अनि यो खसेपछि त्यो पोल पनि ढल्यो हजुर हो पुरा देख्नुभयो ए तपाईँहरू यो पन्छाउँदै गर्दाखेरि ढल्यो त्यो यो पुरै गले रहेछ है माटो, हुन त खास त माथि छैन नि हो हो पानीले पुरै गल्यो, तल तल खन्यो के अरे रोड बनाउने बेलामा हल्लियो है पुरा। यस्तो हालत छ आमामामा यार भइहाल्छ त्यति बेला। यहाँ अब यो टिप्पर छ अगाडितिर, टिप्परले गर्दाखेरि चाहिँ गाडी उताबाट आउने गाडी चाहिँ रोकिएको छ, त्यही पनि अब टिप्पर गयो भने चाहिँ त्यहाँको गाडी चाहिँ अगाडि आउँछ र आइसकेपछि बल्ल त्यो आइसकेपछि बल्ल अब हामी यताबाट जाने पालो, हामी पनि यसरी चाहिँ जाममा छौँ। अगाडिको यो हाइटेन्सनको जुन छ पोल उसो झलेको र पहिरो चाहिँ भिसड गएको छ, पुरै हटाउनुपर्छ यो, र यहाँनिर पर्खाल्यो यो चाहिँ बनाएको पर्खालो होइन, यो चाहिँ बनाएको यो ल अब चाहिँ तान्ने काम हुँदैछ है, यसरी चाहिँ यो झार्ने काम हुँदैछ भनौँ न, माथि झार्दैछ ल अब चाहिँ लास्ट हो त्यो एकदम रिक्समा काम हुँदैछ। ठ्याक्कै तपाईँले यति बेला माथि एकजना ले चाहिँ अब अन्तिम नट खोल्दैछ, त्यो अन्तिम नट खोलिसकेपछि चाहिँ कतापट्टि जान्छ है त, त्यो माथिको अन्तिम नट हो, लगभग अब अन्तिम अन्तिम छ, त्यहाँनिर त्यो छुट्याउने बित्तिकै चाहिँ अनि यसलाई चाहिँ झार्ने काम हुन्छ। त्यो माथिको सानो पातुलो तारले नै होइन डिस्टर्ब गरे हो नि त, त्यहाँ छुटाउनु पायो भने त अब यसलाई खोलखाल गरेर होइन
अनि यहाँ अरू तारहरू छ नि सबै खोलिसके है अस्ति नै हिजो आज ए त्यो त फेरि जोड्नु पर्यो होइन ए यसलाई अलि माथि सारेर होइन पोललाई नै सार्ने ए हजुर हजुर ए नयाँ पोल त्यही त यो कता कता बाङ्गियो होइन नट पनि ब्यालेन्स मिल्दैन होला अब त सत्र हजार अन्तिम नट चाहिँ रहेछ ल त्यति बेला यो सडकमा यात्रा गर्न निकै गाह्रो छ अगाडि भने पूर्वी साइडमा पुरै धुलो धुलो छ भने आज अलिकति पानी परेको हुँदाखेरि धुलो चाहिँ बसेको हो धुलो चाहिँ उडेको छैन नत्र भने यहाँ पुरै धुलो उठ्थ्यो र अहिले चाहिँ फेरि घाम चर्को घाम लागेको छ फेरि घाम चर्केको छ यस्तो छ हालत र यो स्थितिमा चाहिँ अब हामी यो सडकमा यात्रा गर्नुपर्ने हुन्छ यो आज सक्दैन यो पुरै माथिसम्म छ पुरै माथिसम्म छ अझै लाग्छ एक दुई दिन यो सफा गर्नलाई अनि यताको सिङ्गल यत्तिकै छ दुईवटा डोजर लागेर दुईवटा डोजरले तान्दा पनि गाह्रै भइरहेछ उतापट्टि गयो सर है बचेर जान्छु बचेर जान्छु कि उतापट्टि यो सुक्खा पहिरो चाहिँ यहाँ हटाउने काम हुँदैछ हेर्नुहोस् है पुरा माथिबाट भत्केको छ डेन्जर धाउनेमा यति बेला यो सुक्खा पहिरो गएर चाहिँ यो पोल खसेको हो बिजुलीको पोल र त्यहाँ खोल्ने कामहरू हुँदैछ होइन यतापट्टि तपाईँले त पुरा भिड देख्नुहुन्छ जाम लागेको छ त्यहाँ यो सुक्खा पहिरो हो यो त्यो चाहिँ अनि यतातिर चाहिँ बाटो चाहिँ ब्लक भएको ब्लक छ है बाटो पुरा होइन त यो सुक्खा पहिरो खसेको रहेछ क्या सुक्खा पहिरो खसेको रहेछ यहाँ सुक्खा पहिरो खसेको अवस्था